जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवाल र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजल्पा लसकुश अनि अभिवादन। आज हामीले जनसवाल कार्यक्रममा नितान्त जनस्तरबाट भइरहेको एउटा आन्दोलन, एउटा अभियान, जुन अभियान जुन आन्दोलन भनेको नेपाल सम्बद्धको आन्दोलन, नेपाल सम्बद्धलाई अहिले राज्यले राष्ट्रिय सम्बद्धको रूपमा मान्यता दिइसकेको अवस्था छ र नेपाल सम्बद्धका प्रवर्तक शङ्करधर शाखालाई राष्ट्रिय विभूति घोषणा गरिसकेको अवस्था छ। यो प्रत्येक वर्ष आइरहने नेपाल सम्बद्धको नयाँ वर्ष र नेपाल सम्बद्धलाई प्रयोग गर्ने सवाल, नेपाल सम्बद्धको यो भिन्टुना सांस्कृतिक आन्दोलनको सवाल र लगायतका विषयमा केन्द्रित भएर बहस हुने गरिन्छ। यो बिचमा आज हामीले लामो समयदेखि यो नेपाल सम्बद्धको विषयमा र शङ्करधर शाखाको विषयमा लगातार रूपमा आफ्नो कलम चलाउँदै आउनुभएका पत्रकार नेवा पत्रकारहरूको साझा राष्ट्रिय सङ्गठन नेवा पत्रकार राष्ट्रिय डबुका महासचिव सुनिल महर्जनलाई आमन्त्रण गर्दछु उहाँसँग कुराकानीतर्फ लाग। सुनिल महर्जनजी जोजलपा नमस्कार। जोजलपा नमस्कार। अहिले नेपाल सम्बद्धको नयाँ वर्ष 1142 यो प्रारम्भ हुने यो क्षणमा सबभन्दा पहिला तपाईँलाई नयाँ वर्षको शुभकामना, सुन्ती नखको शुभकामना। हजुर, सबैलाई तपाईँलाई यस इन्डिजिनस परिवार हेरिरहनु भएका सबैलाई शुभकामना छ। नौदया पेन्टुना नेपाल सम्बद्ध 1142 शुभकामना। नौदया पेन्टुना। अब नेपाल सम्बद्धको विषयमा तपाईँले लामो समयदेखि कलम चलाउँदै आउनुभएको छ। नेपाल सम्बद्धको आन्दोलनको कुरा गर्नुपर्दाखेरि आजभन्दा 42 वर्षबाट अगाडिबाट सुरु भएको यो आन्दोलन अहिले जुन स्तरमा पुगेको छ, जुन अवस्थामा पुगेको छ, यसलाई एकचोटि तपाईँ फर्केर हेर्नुभयो भने यो आन्दोलन कसरी विकास भयो, गर्नुपर्ने के, जानुपर्ने के, कहाँ गइरहेको छ भनेर चाहिँ यदि विश्लेषण गर्ने हो भने के भन्नुहुन्छ? यो आन्दोलन वास्तवमा यो जुन नेपाल सम्बद्ध 1100 सुरुवात भएको यो आन्दोलन लाई हामी आन्दोलनलाई एकचोटि पुनरावलोकन गर्ने हो भने आन्दोलन विभिन्न कालखण्डका विभिन्न आन्दोलनका विभिन्न स्वरूपहरू हामी पाउँछौँ। त्यसरी एउटा भनौँ न, पञ्चायत कालमा यो आन्दोलन सुरु भयो, पञ्चायत कालमा यो आन्दोलन नेपाल सम्बद्धलाई राष्ट्रिय मान्यता दिने आन्दोलन थिँदै थियो र अर्को आयाम यसलाई भाषिक आयाम पनि जोडिएको छ कि नेपाली भाषा बाहेक अरू भाषा, विशेष गरी नेपाल भाषा लगायत अरू भाषाहरूलाई समान राज्यले समानता भाषिक समानतासँग पनि जोडिएको यो आन्दोलन हो र साथसाथै चाहिँ पञ्चायत कालमा भूमिगत अवस्थामा चाहिँ एउटा चाहिँ मतलब चाहिँ लोकतन्त्रको लागि, स्वतन्त्रताको लागि, राजनीतिक स्वतन्त्रताको लागि र बौद्धले प्रजातन्त्रको लागि पनि जोडिएको चाहिँ आन्दोलन चाहिँ हामी पाउँछौँ। र जब चाहिँ 1946 बौद्धले प्रजातन्त्र पुनर्स्थापना भयो र त्यो नेपाल सम्बद्धको आन्दोलनबाट एउटा स्वतन्त्रताको आन्दोलन त्यो भाग पुरा भयो जस्तो धेरैले महसुस गरे। त्यति बेला चाहिँ अब भनौँ न सबै राजनीतिक दलहरूले भाग दिन्थ्यो नेपाल सम्बद्धको आन्दोलनमा, अरू बेला आन्दोलन गर्न नपाइने र त्यसैलाई एउटा चाहिँ एउटा स्वतन्त्रताको चेतना दिने आन्दोलनको रूपमा भाग लिन्थ्यो, त्यसरी विकसित भएको थियो। र 46 सालपछि एउटा त्यो बौद्धले प्रजातन्त्र पुनर्स्थापना गर्ने स्वतन्त्रताको आन्दोलन त अब त्यो पुरानै भयो। त्यसपछि त्यससँग जोडिएको भाषिक र आन्दोलन नेपाल भाषाको समानताको आन्दोलन त्यसमा जोडिएको थियो र सँगसँगै नेपाल सम्बद्ध राष्ट्रिय सम्बद्ध बनाउने माग र यसलाई चाहिँ मतलब चाहिँ एउटा राज्यले नै स्वीकार गर्नुपर्ने माग पनि जोडिएर आन्दोलन एउटा आन्दोलनको रूपमा पनि आउँदै आएको थियो। र 56 सालमा जसरी चाहिँ मतलब चाहिँ तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले यो सङ्घ नेपाल सम्बद्धका प्रदेता जुन राष्ट्रिय विभूति शङ्करधर शाखाले राष्ट्रिय विभूति घोषणा गरिसकेपछिको अवस्थामा एउटा चाहिँ ठुलो माग पुरा भएको रूपमा महसुस गरेको थियो भने 65 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यक्रम क्याबिनेटबाट जुन नेपाल सम्बद्धलाई राष्ट्रिय मान्यता दिइसकेपछि एउटा नेपाल सम्बद्धले लामो समयदेखि उठाउँदै आएको माग पुरा भयो कि भन्ने रूपमा लियो र त्यसपछि आन्दोलनको स्वरूपको विषयमा विभिन्न बहसहरू सतहमा आए। राष्ट्रिय सम्बद्धको मान्यता पाइसकेपछि यसलाई भाषिक समानतासँग भाषिक आन्दोलनसँग जोड्न मिल्ने कि नमिल्ने, अधिकारसँग अन्य अधिकारहरूसँग जोड्ने कि नमिल्ने, र हामीलाई स्मरण छ यो 62 भनौँ न यो बौद्धल कालमा यो आन्दोलन भाषिक समानता हुँदै त्यति बेलाको संहिताको मुभमेन्ट पहिचानको मुभमेन्टसँग पनि जोडिएको आन्दोलनको रूपमा लिएको थियो र 65 सालपछिको अवस्थामा आन्दोलनभन्दा पनि यो उत्सवको रूपमा
विकसित हुँदै गएको हो कि भन्ने चाहिँ त्यो खालको चाहिँ अनुभूत चाहिँ धेरैले गरेका छन्। अहिले पछिल्लो समयको यो चाहिँ आन्दोलनबाट सुरु भएको यो अहिलेको गतिविधि हेर्दाखेरि प्रत्येक वर्ष नयाँ वर्ष मनाउने गतिविधि हेर्ने हो भने नयाँ पुस्ताले के ठान्ने अवस्था सिर्जना देखिएको छ भने मानिसहरूले टिप्पणी गर्न थालेका छन्। यो नेपाल सम्बन्धको आन्दोलन अहिले नितान्त नेवा समुदायको एउटा संस्कृति भइसक्यो। बाजा बजाउने, नाचगान गर्ने, रमाइलो गर्ने, टिका लाउने र शङ्करको मूर्तिलाई एउटा शङ्करलाई चाहिँ देवताको रूपमा मान्ने, टिका लाउने, माल्यार्पण गर्ने संस्कृतिको रूपमा यो 42 वर्षको दौरानमा नेवा समुदायले विकसित गरेको एउटा संस्कृतिको रूपमा लिन थालिएको भन्नेहरू पनि छन्। यो वास्तवमा होइन तर भएको यस्तो छ भन्नेहरू पनि छन्। यसलाई के भन्नुहुन्छ तपाईँ? होइन, वास्तवमा हामी 2000 नेपाल सम्बत यसको नारायणलाई हामी बच्चा बेलादेखि सुन्दै आएको होइन। नेपाल सम्बतलाई सरकारले मान्यता दिनै पर्छ, नेपाल सम्बत राष्ट्रिय सम्बत भनेर। र हामीलाई चाहिँ पछिल्लो अवस्थामा चाहिँ यो नेपाल सम्बत चाहिँ अब राष्ट्रिय मान्यता पायो। यसको प्रदेता राष्ट्र सङ्गठन साखवालज्यूलाई राष्ट्रिय विभूति पनि घोषणा गरियो। अब ठुलो माग हामीलाई पुरा भएको जस्तो अनुभूत भएकै हो। र अर्को हिसाबले भन्दाखेरि नेपाल सम्बत जुन एउटा महापूजाको दिन हामीलाई अब यो मनाइन्छ र यसमा चाहिँ महापूजाको पनि पक्षहरू जोडिएर पहिला जोडिन्थ्यो। यसले गर्दाखेरि एउटा नेपाल सम्बत अब भनौँ अरू नयाँ वर्षहरूमा जसरी चाहिँ हामी चाहिँ एउटा हर्षोल्लास गरिन्थ्यो, जसरी मनाउँथ्यो, एउटा ठुलो उत्सवको रूपमा, सांस्कृतिक उत्सवको रूपमा मनाइरहेको छ। र एउटा उत्सव पनि हो, उत्सव पनि हो। र अहिले एउटा बहस चाहिँ के आइरहेको छ भने यसलाई उत्सवकै रूपमा अब अगाडि बढाउने हो कि र हिजोसँग जोडिएका जुन हाम्रा अधिकारका पक्षहरू, भाषिक अधिकारका पक्षहरू, सांस्कृतिक अधिकारका पक्षहरू अब जोडिएर जाने कि नजाने भन्ने चाहिँ बहस छलफल चाहिँ भइरहेको छ। र त्यो कुराहरू अहिले अर्को ढारबाट त्यो बसहरू भइरहेको अवस्था चाहिँ हो। तर मानिसहरूले चाहिँ यदि यो भाषिक आन्दोलनको कुरा अन्य कुरा जोड्दै लाने हो भने नेपाल सम्बतले जति हाइट लिनुपर्ने, जसरी चाहिँ नेवा समुदाय बाहेक अरूले पनि अपनत्व महसुस गर्नुपर्ने, त्यो भाषिक आन्दोलनको कुरा, नेवा समुदायको भावनाको कुरा सबै गर्दाखेरि नै यो चाहिँ त्यति हाइटमा नपुगेको कि अरूले अपनत्व ग्रहण गर्न नसकेको कि नेवा बाहेक अरूले चाहिँ यो नेपाल सम्बत हाम्रो पनि सम्बत हो भन्न नसकेको कि भन्ने ढङ्गको कुरा पनि आइरहेका छन्। यो विषयमा के छ तपाईँ? ओ, हामीलाई छ, हामीलाई एकदम सबैले पहिला हामी अब भनौँ न नेपाल सम्बत 11 भनौँ न यति सालको नुदाया भिन्तुना भन्थ्यौँ। अहिले वृहत रूपमा एउटा चाहिँ के आएको छ भने तपाईँ चाहिँ अब हेर्नु न विभिन्न जिल्लाहरूमा जाँदाखेरि पनि, विभिन्न ठाउँ ठाउँमा जाँदाखेरि एकैचोटि शुभ विजया दशमी, नेपाल सम्बत 1142 नुद, छठ पर्वको उपलक्ष्यमा शुभकामना भनेर चाहिँ नेपाल सम्बत नुदलाई पनि यो वृहत रूपमा समेटेर शुभकामना दिने चाहिँ एउटा चाहिँ चलन त आएको हो नि। विशेष गरी यो 62-63 पछिको अवस्थामा त्यो एउटा पनि पहिला त्यस्तो थिएन। शुभ विजया दशमी, दीपावलीको शुभकामना भन्ने छठको पनि भनिँदैनथ्यो। अहिले चाहिँ एउटा चाहिँ अब समावेशिता, अहिले सबैको अधिकारले सम्मान गर्नुपर्ने भाव पछिल्लो आन्दोलनले अलिक विकसित भएको हुनाले त्यो आएको छ। त्यो पनि एउटा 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 अरू विभिन्न समुदायहरू, नेवारहरू बाहेकको विभिन्न समुदायहरूले स्वीकारेको अवस्था चाहिँ हो। तर अझै पनि हामी कहाँ चाहिँ एउटा चाहिँ के भन्छ भन्दाखेरि यो 40 वर्षको एउटा चाहिँ नेवार समुदायहरूले नै अगुवाई गरेर हुर्काउँदै आएको हुनाले पनि यो नेवारहरूको मत पनि हो कि भन्ने भान भ्रम थियो। तर अहिले एकदम चिर्दै गएको अवस्था छ। नेपाल सम्बत भनेको विशेष गरी सबैको सम्बत हो भन्ने चाहिँ औपचारिक रूपमा भनिए पनि व्यवहारिक रूपमा चाहिँ त्यो खालको बुझाइ, त्यो खालको भ्रम भनौँ न नभएको चाहिँ होइन, त्यसलाई चिर्दै जानुपर्ने अहिलेको आवश्यकता चाहिँ हो। तर नेवा समुदाय जसले चाहिँ यो आन्दोलनको नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ अरूलाई समेट्न खोज्न नसकेको हो कि त्यो एङ्गलबाट हेर्न सकिन्छ? अब यो नेपाल सम्बत राष्ट्रिय सम्बत भइसकेपछि यसमा बृहत्तर रूपमा एउटा चाहिँ जुन एउटा जनस्तरबाट, पहिलेदेखि जुन जनस्तरबाट हाम्रो चाहिँ नुद समारोह समिति भनेर गठन गर्दै आएको थियो, त्यसमा चाहिँ बृहत क्षेत्रका, बृहत समुदायका, बृहत चाहिँ मतलब चाहिँ मानिसहरू समेटिनुपर्छ भन्ने आवाज चाहिँ उठेको थियो। र उहाँहरूले चाहिँ प्रतीकात्मक रूपमा केही मानिसहरूलाई समेट्नु भएको पनि थियो। तर जुन हिसाबले चाहिँ त्यो समेटिएको छ र समेट्नु पर्थ्यो, त्यसलाई अलिकति बढाउनु पर्ने आवश्यकता चाहिँ छ, अहिले पनि छ। त्यो त्यसलाई चाहिँ अलिक बढाएरै लगाउनु पर्ने, त्यसमा समेटेरै जानुपर्ने आवश्यकता चाहिँ अहिले पनि छ। अहिले यो नेपाल सम्बतको आन्दोलन, यो भिन्तुना सांस्कृतिक कार्यक्रमको सवालमा कुरा गर्दाखेरि, पछिल्लो समयमा समारोह समिति गठन गर्दाखेरि
नेपाल सम्वतको राष्ट्रिय समारोह समिति भनेर गठन गर्ने पनि नाम राख्ने पनि चलनमा आएको छ। काठमाडौँमा त्यस्तै राखिने गरिन्छ। तर वास्तवमा व्यावहारिक रूपमा हेर्दाखेरि ललितपुरमा अलग्गै छ, भक्तपुरमा अलग्गै छ, कीर्तिपुरमा अलग्गै छ, नेवा बस्ती बस्तीमा आफ्नै समारोह समिति छन्। तर ती समारोह समितिको केन्द्रीकृत रूपमा चाहिँ ल्याएर चाहिँ राष्ट्रिय समारोह समिति गठन गरेको जस्तो देखिँदैन। कहाँनिर कमजोरी भइरहेको भावनाको हिसाबले, नामको हिसाबले चाहिँ राष्ट्रिय समारोह समिति, तर व्यावहारिक रूपमा हेर्दाखेरि आफ्नै समारोह समिति, यो कहाँ कमजोरी भयो जस्तो लाग्छ? वास्तवमा अब यो यसमा अब जनस्तरबाट चाहिँ गठन गर्दै गर्दै आएर हामी यहाँसम्म अवस्था पुगेको हौँ। र अहिले जुन रूपमा समितिहरू गठन गरिएको छ, गर्दै आएको छ, त्यसमा चाहिँ धेरै त्यसलाई अझ विकसित गर्दै जाँदै जानुपर्ने। तपाईँले भन्नु जस्तै अलि चाहिँ यसलाई चाहिँ राष्ट्रिय स्वरूप दिनुपर्ने र अरू अन्य समुदायहरूलाई पनि सहभागी गराउनुपर्ने अवस्था चाहिँ छ। नयाँ वर्ष नेपाल सम्वत मनाउने क्रममा अब तपाईँले भन्नु कतै चाहिँ मतलब चाहिँ अब काठमाडौँको सन्दर्भमा हेर्ने हो भने अब त्यहाँ एउटा जनस्तरबाट चाहिँ गठन गर्दै आएको छ एउटा समारोह सभा गरेर। अब ललितपुरको सन्दर्भमा हेर्ने त्यहाँ विभिन्न जातीय समाजहरू खलापुसाहरूले चाहिँ मतलब चाहिँ पाली पालो उहाँहरूले चाहिँ आफ्नो भूमिका निर्वाह गर्दै आएको छ भने अझ खोकना बुगुमती जस्तो ठाउँमा पनि अब त्यहाँको स्थानीय वडाहरूले नै र्यालीको जिम्मा लिएर त्यो गर्दै आएको छ। त्यो पनि एउटा नयाँ अभ्यासको रूपमा छ भने कीर्तिपुरमा विभिन्न तपाईँ विभिन्न स्थितिमा त्यहाँको खला पूजा गुटीहरूले संयोजन गर्दै आएको छ। र त्यो संस्थागत स्वरूपको विषयमा नेपाल सम्वत एघार जुन नयाँ वर्ष मनाउने संस्थागत स्वरूपको विषयमा चाहिँ बहस एउटा खाँचो चाहिँ आवश्यक हो। किनभने अहिले जसरी चाहिँ एउटा चाहिँ नुन समाज समिति त्यसको अध्यक्ष र काठमाडौँको सवालमा जसरी चयन गर्दै आएको छ त्यसले चाहिँ काम गर्ने अवस्थाको जुन छ त्यसलाई त्यसमा चाहिँ एउटा चाहिँ कानुनी समर्थना, एउटा चाहिँ औपचारिक समर्थना, त्यो समर्थना चाहिँ बनाउनु पर्ने र त्यसमा सुधार गर्नुपर्ने आवश्यकता चाहिँ महसुस धेरैले गरेको छ। र यसपटक पनि यो संस्थालाई दर्ता गरेर जाने भन्ने कुराहरू आएको छ र कसरी के गर्ने भन्ने धेरै आएको छैन र यसमा सुधार आवश्यक छ भनेर धेरैले चाहिँ भन्दै आएको कुरा हो। यसमा हामी ठिकै छ, यो गर्नै पर्ने काम हो। यो नेपाल सम्वतको विषयमा कुरा गरिरहँदाखेरि नेपाल सम्वतलाई व्यावहारिक रूपमा प्रयोगको सवालको कुरा, राष्ट्रले मान्यता दिइसकेपछि राज्यले प्रयोग गर्ने सवालमा पनि प्रत्येक वर्ष कुरा उठ्ने गर्छ। तर अहिलेसम्म खासै चाहिँ लागू गरेको छैन। मुखले भन्ने राष्ट्रिय सम्वत तर व्यावहारिक रूपमा सांस्कृतिक सम्पदको रूपमा मात्र रूपान्तरण भइरहेको, अहिले गरिरहेको, व्यवहारमा देखिरहेको, जनस्तरबाट प्रयोग भइरहेको देखिन्छ। यसलाई के भन्नुहुन्छ? अब चाहिँ राष्ट्रिय सम्पद भइसकेपछि गर्नुपर्ने के हो त? होइन, अब हामी वास्तवमा अब हामी एउटा मतलब चाहिँ अब पत्रकारहरूले सुन्दै आएको, हामीलाई भन्दै आएको, हामीसँग छलफलमा कुरा गर्दै आएको, नेपाल सम्वत राष्ट्रिय सम्वतको रूपमा मान्यता पाएपछि यसलाई चाहिँ एउटा चाहिँ हाम्रो यो आन्दोलनको ठुलो 40 वर्षको एउटा दैनिक कामकाजीको रूपमा बनाउनु पर्ने भन्ने माग छ। त्यो त बाँकी नै रहेको छ। र अहिले जसरी चाहिँ नुन समारोह समितिले देशको कार्यकारी प्रमुख समक्ष हरेक वर्ष भेटेर अथवा चाहिँ कार्यक्रम हुने दिन चाहिँ राखेको आग्दै आएको माग भनेको त यो नेपाल सम्वतलाई चाहिँ यसलाई कामकाजी बनाउनु पर्यो र प्रधानमन्त्रीको लेटर प्यारो लेख्नु पऱ्यो भनेर यसपटक पनि उहाँहरूले भन्नुभएको थियो। तर प्रधानमन्त्रीज्यूले अस्ति पनि भन्नुभयो यो ठुलो कुरा होइन, यो त तुरुन्तै पुरा हुने माग हो भनेर भन्नुभएको थियो। हुन त लेटर प्यारोमा लेख्ने कुरा धेरै वर्षदेखि उठ्दै आएको कुरा हो, यो पुरा भएको छैन। र त्यसै गरी सिक्कामा चाहिँ लेख्ने कुराहरू आयो। त्यसपछि चाहिँ अर्को कुरा भनेको सङ्गठन शाखाको लाई चाहिँ मतलब चाहिँ यो इतिहास सम्बन्धी पाठ्यक्रममा राख्ने कुराहरू आयो। र यो विषयमा चाहिँ अलिकति बहस हुनुपर्ने जस्तो लाग्छ। जस्तै भनौँ न, अब सङ्गठन शाखालाई हामीले हरेक वर्ष राज्य मतलब चाहिँ राज्यका कार्यकारी प्रमुख पाठ्यक्रममा राख्नुपर्ने भनेर भन्दै आयो। हामीले पनि हाम्रो चाहिँ मतलब चाहिँ भनौँ न स्थानीय तहहरूमा चाहिँ स्थानीय पाठ्यक्रम बनाइरहेको छ। त्यसमा चाहिँ हामीले त्यो पहल गऱ्यो भने त्यो धेरै कुराहरू आइरहेको छ। त्यसबाट पनि हामी पहल गर्न सक्छौँ स्थानीय तहको पाठ्यक्रममा। जस्तै काठमाडौँ चाहिँ महानगरपालिकाले जुन एनए छिउ एनए भनेर बनायो, त्यो एउटा नेपालकै स्थानीय तहको लागि ठुलो उदाहरण भएको छ। नेपाल भाषाको पढाइरहेको अवस्था छ। त्यसै गरी अब कीर्तिपुर नगरपालिकाले बनाउन सुरु गरेको छ र मध्य पृथ्वीले बनाउने कुराहरू आएको छ र विभिन्न
ललितपुर महानगरपालिका पनि हामीले माग गर्दै आएको अवस्था छ भनेपछि स्थानीय तहमा राखेर त्यो सङ्गठन शाखा सम्बन्धी हामीले चाहिँ त्यो चिनारी उहाँको व्यक्तित्वलाई चाहिँ राख्दै जानुपर्ने अवस्था छ। त्यतातिर पनि हामी ध्यान दिनुपर्छ। त्यो सङ्घीय सरकारमा चाहिँ माग गर्दै जाने हो तर हामीले गर्नुपर्ने हामीले चाहिँ मतलब चाहिँ पहुँच भएको स्थानीय तहमा पनि त्यसको अभ्यास चाहिँ गर्नको लागि पनि हामीले चाहिँ त्यसको लागि चाहिँ एउटा चाहिँ तपाईँले भनेपछि एउटा राष्ट्रिय एउटा समारोह यस्तो सबै समेट्ने भयो भने त्यसले एउटा वृहत रूपमा काम गर्न चाहिँ सजिलो चाहिँ हुनेछ। यो बिचमा अब चाहिँ प्रत्येक वर्ष नयाँ समारोह समिति गठन हुने, नयाँ समारोह समितिले कार्यक्रम गर्ने, भिन्न र्याली गर्ने, सांस्कृतिक र्याली गर्ने, शुभकामना आदान प्रदान गर्ने, बाजा बजाउने यो कामहरू चाहिँ सांस्कृतिक रूपमा गरिरहेको छ। भर्खरै तपाईँले भने जस्तै यो नेपाल सम्वतको महत्त्वको विषयमा, नेपाल सम्वतका प्रवर्तकको विषयमा, यो आन्दोलनको विषयमा, यो विषयमा जानकारी नयाँ पुस्तालाई अहिले दिन सकिरहेको छैन। नयाँ पुस्ताले यो ग्रहण गर्ने ढङ्गको त्यो डिजाइनको कार्यक्रमै भएको छैन, त्यो ढङ्गको बहसै हुने कार्यक्रम चाहिँ छैन। अहिले औपचारिकता मात्रै, सांस्कृतिक कार्यक्रम मात्रै जस्तो देखिएको छ भन्ने आलोचना गर्नेहरू पनि छन्। यो कमजोरी हो। अब यसमा सही कुरा हो। यसमा चाहिँ आजभोलि चाहिँ अलिकति पहिला जसरी यस विषयमा बहस हुन्थ्यो, छलफल हुन्थ्यो, अन्तर्क्रियाहरू हुन्थ्यो, अब पछिल्ला तपाईँले भनेपछि पछिल्ला भनौँ, मलाई त लागेको भनेको यो राष्ट्रिय सम्बन्धको मान्यता पाइसकेपछि यो सक्यो भन्ने जस्तै हामीलाई हाम्रो उचाइमा पुगिसक्यो, यो हामीले गर्नुपर्ने काम सक्यो भन्ने धेरैलाई अनुभूत चाहिँ भएको छ। अब धेरै प्रश्नहरू छ यसमा। जस्तै एकातिर हामी चाहिँ नेपाल सम्बन्धलाई वृहत बनाउने सवालमा यसलाई चाहिँ यस्तो भाषा आन्दोलन अथवा चाहिँ यो संस्कृतिको आन्दोलन अथवा चाहिँ मबुजाको विषयलाई सन्दर्भलाई अलग्ग्याएर हामीले चाहिँ एउटा सम्बन्धको रूपमा लानुपर्छ भन्ने एउटा त्यो बहस छ। अनि अर्कोतर्फ भने नेवारभित्रबाट पनि अब युवा पुस्ताहरूलाई भाषाको सम्बन्धी अधिकार चिनाउनको लागि, संस्कृति चिनाउनको लागि अहिले जसरी रूपमा आएको छ त्यो यथा नेवार समुदायभित्र त्यो विशेषता छ, त्यसलाई विशेषताकै रूपमा राख्नुपर्छ भन्ने पनि बहसहरू छ। कतातिर लाने भन्ने कुरा चाहिँ अहिले चाहिँ अब छलफल धेरै गर्नुपर्ने आवश्यकता छ। र पछिल्लो पटक मलाई पनि अनुभूत भएको यसमा चाहिँ छलफल कम भएको हो कि अथवा चाहिँ हामी पत्रकारहरूकै ध्यान पनि नपुगेको हो कि त्यतातिर पनि, त्यो चाहिँ तपाईँले भन्ने सही कुरा हो। अहिले चाहिँ जुन ढङ्गको स्थिति चाहिँ तपाईँको नयाँ वर्ष मनाउने यो छन्, यो सवाललाई लिएर राज्यले मनाउने सवालमा पनि एउटा ढङ्गको बहस छ। तपाईँको मत के हो, राज्यले मनाउनु पर्छ कि पर्दैन यो चाहिँ नयाँ सम्वत, नेपाल सम्वतको नयाँ वर्षको उपलक्ष्यमा औपचारिक कार्यक्रम आवश्यकता छ कि छैन? राष्ट्रिय सम्वत भनिसकेपछि त राज्यको हरेक निकायले मनाउनु पर्थ्यो, राज्यको केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिनै तहको सरकारले मनाइयो भए पो यो राष्ट्रिय सम्वत जस्तो महसुस हुन्छ। तर उहाँहरूले चाहिँ मनाइराख्नु भएको छैन। अब जनस्तरबाट हुने कार्यक्रममा सहभागी मात्र जनाउने काम गरिरहेका छन्। यदाकदा तपाईँले भने जस्तै एउटा वडाले एउटा कार्यक्रम गर्ने त्यस्तो चाहिँ केही भएको होला, सामान्यतया त्यस्तो देखिएको छैन। अब उपत्यका बाहिर कुरै छोडौँ, उपत्यकाभित्रै त्यस्तो देखिएको छैन। यसलाई के भन्नुहुन्छ, यो आवश्यकता छ कि छैन? होइन, यसमा पनि म ठ्याक्कै अहिले यही भन्नु, राज्यले मनाउनु पर्ने आवश्यकता छ। तर राज्यले कुन रूपमा मनाउने, राज्यले मनाउँदाखेरि हिजोसम्म 40 वर्षसम्म जुन खालको आन्दोलनको पृष्ठभूमिलाई सम्मान गरेर मनाउँछ कि, अथवा राज्यले एउटा चाहिँ राज्यको जुन कर्मचारी संयन्त्रबाट मनाउँछ कि, त्यसका धेरै कुराहरू छन्, बहसकै विषय छन्। अहिले अहिले नै यस्तै उस्तै भन्नुपर्दाखेरि यो विषयमा चाहिँ छलफल आरम्भ चाहिँ गर्नुपर्छ। राज्य राज्यले मनाउने हो भने कुन रूपमा मनाउने, र जनस्तरले अहिले गर्दै आएकोमा राज्यलाई कुन रूपमा सहभागी गराउने, त्यो कुरा चाहिँ अहिले आवश्यक छ। र बहस नै हुनुपर्ने, अलिक केही समय यसमा बहसै आवश्यक छ। जहाँसम्म हामीले नेपाल सम्बन्ध राष्ट्रिय सम्बन्ध भनिसकेपछि राज्यको चाहिँ कुन राज्यले चाहिँ मनाउनु पर्छ र कुन रूपमा मनाउने, हिजोसम्म आन्दोलन गर्दै आएका जुन मतलब भनौँ न 40 वर्षको आन्दोलनको पृष्ठभूमिलाई सम्मान गर्दै चाहिँ राज्यले चाहिँ मनाउनु पर्छ। राज्यले एउटा चाहिँ अरू मनाए जस्तो ब्युरोक्रेटिक ढङ्गले कर्मचारी संयन्त्रबाट मात्रै सम्भव त हुन्न होला। त्यस कारण यस विषयमा चाहिँ अलिकति चाहिँ मलाई व्यक्तिगत रूपमा पनि लागेको हो, यो विषयमा हाम्रो चाहिँ छलफल बहस चाहिँ अलिकति समा अलि नपुगेकै हो। त्यसमा यो आन्दोलन गर्नेहरूले चाहिँ यो बहसमा नल्याएको हो कि के हो त यो? होइन, पछिल्लो पटक तपाईँले भने हाम्रो मनस्थिति चाहिँ के हो, यो एउटा उत्सव हो, अब हाम्रो माग पुरा भयो, त्यो एउटा उत्सवकै रूपमा एउटा ऱ्याली, मोटरसाइकल ऱ्याली गर्ने, अरू अझै सुकुन्डा ऱ्याली गर्ने, नाचगान गीत गाउने, त्यही नै हो भन्ने पनि छ। यद्यपि त्यसका आफ्ना महत्त्व छन्, मोटरसाइकल ऱ्यालीका साङ्गीतिक पक्षका, सांस्कृतिक पक्षका महत्त्व छन्। त त्यसलाई चाहिँ यसलाई यस विषयमा अब के गर्ने त भन्ने हाम्रो चाहिँ अब नेक्स्ट अर्को भिजन के हो त,
भन्नेमा चाहिँ अलिकति बस भिजन सवालमा चाहिँ बस नपुगेको हो यो पहलकर्मी चाहिँ अब चाहिँ नेतृत्वकर्ताले नगरेको भन्न मिल्छ अहिले आन्दोलन गरिरहेका यो अभियान चलाइरहेका यो चाहिँ नेतृत्व गरिरहेकाहरूले यो एङ्गलबाट चाहिँ नसोचेको भन्न मिल्छ एउटा कुरा चाहिँ त्यसो भन्न मिल्छ किनभने उहाँहरू स्वयंले नै भनिरहनु भएको छ कि हामी उत्सवको रूपमा एक दिन मनाउने हो अरू बेला हामी यस विषयमा यसलाई मनाउने सवालमा अलिक बहस छलफल चाहिँ गर्ने हो भनेर उहाँहरू स्वयंले नै भन्नुभएको छ वर्षभरि विभिन्न कार्यक्रम गर्ने पनि भन्नुभएको छ हो उत्सवको पाटो एक दिन हुन्छ दुई दिन हुन्छ तिन दिन हुन्छ होइन त्यसको अगाडि हुन्छ भोलिपल्ल त हुन्छ त्यो दिन हुन्छ त त्यसपछिको कुरा अवस्थामा चाहिँ यससँग जोडिएको यससँग धेरै कुराहरू जोडिएको हुनाले अलिकति चाहिँ उहाँहरूको तर्फबाट पनि अलिकति उहाँहरूको पहलकदमी त्यो नपुगेको भन्न सकिन्छ त्यसमा भन्न चाहिँ उहाँहरू चाहिँ यो उत्सवको रूपमा त्यो समयलाई मनाउने अरू बेलामा बहस गर्ने अरू बेलामा पनि यो विषयमा चर्चा गर्ने भन्ने तर व्यावहारिक रूपमा देखिएन त्यो ढङ्गको कार्यक्रम ल्याइएन त्यो ढङ्गको चाहिँ नेतृत्वले भिजन राखिएन भन्नु खोज्नुभएको त्यो चाहिँ छ जस्तै त्यो चाहिँ छ त्यो मतलब चाहिँ अब भनौँ न तपाईँले अब कतिपय राम्रा पक्षहरू पनि छन् अनि त्यो तर यो सवालमा नुहुँदैसम्म राष्ट्रिय समारोह समिति जुन रूपमा अब यस्तो छ अब फेरि कस्तो छ भने कार्यकारी प्रमुखको हिसाबले उहाँहरू काठमाडौँमा पनि सहभागी हुने हुनुहुन्छ बसन्तपुर पनि जा मतलब चाहिँ भक्तपुर पनि जानुहुन्छ ललितपुर पनि जानुहुन्छ होइन तिनै ठाउँमा जानुहुन्छ तर त्यो विषयमा चाहिँ अलिकति कुन चाहिँ अब राष्ट्रिय भन्ने पनि समस्या मतलब चाहिँ त्यो पनि छ कतै चाहिँ अब राष्ट्र प्रमुखको हिसाबले अर्थात् सरकार प्रमुख कार्यकारी प्रमुखको हिसाबले प्रधानमन्त्री 40 वर्षदेखि निरन्तर हुँदै आएको अब काठमाडौँको चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमि ऐतिहासिक विरासत चाहिँ एउटा भयो धेरै निरन्तरता भएको हिसाबले यो त भयो तर जाने बेला त प्रधानमन्त्री फेरि चाहिँ भक्तपुरको ठिमीमा पहिले जानुहुन्छ अनि काठमाडौँमा जानुहुन्छ अनि ललितपुरमा जानुहुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको सबैलाई बराबर चाहिँ तिनटै ठाउँमा तिनटै जिल्लामा तिनटै ठाउँमा पुग्ने भइसकेपछि अनि अब राष्ट्रिय स्तरको कसलाई भन्ने कसले सम्बन्ध गरेको कतै चाहिँ तपाईँको राज्य संरचना राज्य सत्ता चलाउनेहरूले नै यो तिनटै ठाउँमा हामी गयौँ भने यिनीहरू एक ठाउँमा आउन सकिँदैनन् र यिनीहरू आफै विभाजित हुन्छन् भन्ने ढङ्गको सोच त होइन होला अब भनौँ न तपाईँलाई सम्झना भएकै हुनुपर्छ होला तपाईँ स्वयं पनि जस्तै हाम्रो चाहिँ यो पहिचानसहित संहिताको आन्दोलन हुँदाखेरि काठमाडौँमा जुन आयोजना गरिनेलाई नै एउटा राष्ट्रिय रूपमा एउटा चाहिँ वृहत रूपमा मनाएर अभ्यास त्यति बेला पनि भएको थियो त्यो पनि कतै कतै त्यो अभ्यास भएको थियो र त्यो के कारण त्यो कुन रूपमा सफल भयो सफल भएन कति हदसम्म भयो त्यो अर्कै कुरा हो तर एउटा प्रयास चाहिँ भएको थियो अब पछि त्यो भएन एकपटक मात्र भयो अब त्यस्तै प्रयास त्यसले चाहिँ त्यस्तै मैले भने सुरुमा एउटा हावा माहौल चाहिँ क्रिएट हुनु पऱ्यो यो विषयमा विचार चाहिँ यस्तो सम्भव छ है यस्तो गर्नुपर्छ है भनेर मान्छेलाई चाहिँ मतलब चाहिँ विचार क्रिएट सिर्जना गर्नुपर्छ बहस सिर्जना गर्नुपर्छ अनि मान्छेले सोच्न थाल्छन् अब अहिले त के भयो भन्दाखेरि विचार बहस चाहिँ अलिकति शून्य भएको अवस्था चाहिँ पाएको छु मैले पनि पाएको छु यसमा चाहिँ गर्नुपर्ने खाँचो चाहिँ अब तपाईँ पत्रकारिता गर्नुहुन्छ विभिन्न पत्रकारहरूसँग भेट्नुहुन्छ विभिन्न व्यक्तिहरूसँग भेट्नुहुन्छ नेपाल सम्बन्धको यो तिहार आसपासको सवालमा यो कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ नेवार बाहेकले कतिको चासो लिनुहुन्छ कतिको उहाँहरूले चाहिँ यो नेपाल सम्बन्धको महत्त्वको विषयमा कुरा गर्नुहुन्छ र नेपाल सम्बन्ध यस्तो गर्नुपर्ने यो अभियान यस्तो गर्नुपर्ने भन्ने कतिको चाहिँ तपाईँसँग कुरा हुन्छ नेवार जस्तै नेवार बाहेकको बुद्धिजीवीहरूमा पनि यसलाई उहाँहरूले मैले पाएको हिसाबले उहाँहरूले यो राष्ट्रियताको हिसाबले ठुलो एउटा महत्त्व भएको सम्बन्ध हो भन्ने उहाँहरूको चाहिँ सबैको समान बुझाइ छ र यसको व्यावहारिक प्रयोगको सवालमा अलिकति सम्भव होला नहोला त्यसलाई अफिसियली कसरी गर्ने भन्ने छ भने अर्कोतर्फबाट उहाँ यसलाई एउटा सांस्कृतिक एउटा देशको चाहिँ एउटा चाहिँ होइन सम्पत्तिको रूपमा सांस्कृतिक सम्पत्तिको रूपमा हामीले जगेर्ना गर्न सकिन्छ भन्ने उहाँहरूको चाहिँ बुझाइ छ र अर्कोतर्फ चाहिँ अब हामीले एउटा पुस्ता भनौँ 40 वर्षमा एउटा पुस्ताले चाहिँ नेवार समुदायका अगुवाहरूले गर्दै आएको हुनाले अलिकति चाहिँ अब नेवार समुदायको मात्रै हो भन्ने चाहिँ बुझाइ चाहिँ छ अब त्यो बुझाइलाई चाहिँ त्यो खालको विरोधाभासलाई चाहिँ हामीले चाहिँ चिर्दै जानुपर्छ र नेपाल सम्बन्धको राष्ट्रिय महत्त्व र यसको सांस्कृतिक महत्त्व को विषयमा चाहिँ उहाँहरूको एकदमै मतलब चाहिँ सकारात्मक नै हुनुहुन्छ स्वीकार्नुहुन्छ र व्यवहारिक प्रयोगको सवालमा र अलिकति नेवारहरूको हो कि भन्ने भान चाहिँ अलिकति त्यो चाहिँ मैले पाएको चाहिँ छु जस्तो
यो चाहिँ अब पत्रकारिताकै कुरा गर्दाखेरि नेपाल सम्बन्धको प्रयोगको कुरामा तपाईँ आबद्ध भएको समाचार पत्रमा पनि नेपाल सम्बन्धको लामो समयदेखि प्रयोग भइरहेको नेपाल सम्बन्धको विशेषाङ्क पनि निकाल्ने गर्दै आइरहेको विभिन्न चाहिँ सञ्चार माध्यम मध्ये अहिले चाहिँ सरकारको आधिकारिक सञ्चार माध्यममा पनि नेपाल सम्बन्ध गोर्खापत्र लगायतमा चाहिँ राखिने गरेको पाइन्छ र नेवा समुदायले आफ्नो सञ्चार माध्यममा त राख्ने भइहाल्यो तर अन्य सञ्चार माध्यममा त्यति धेरै राखिएको पाइँदैन नेपाल सम्बन्धलाई प्राथमिकता दिएको जस्तो पाइँदैन निजी बाटो चलिरहेका सञ्चार माध्यमलाई उनीहरूले प्राथमिकता दिएको जस्तो देखिँदैन के हो उहाँहरूको चाहिँ सञ्चार माध्यमका मालिकहरू सञ्चार माध्यम सञ्चालन गर्नेहरूले यसलाई सकारात्मक रूपमा नलिएको हो कि के हो त यो ठुला मिडिया जस्तै अब भनौँ त्यति बेला अब हाम्रो सूचना तथा सञ्चार मन्त्री कमल थापा हुँदाखेरि उहाँले चाहिँ यो सरकारी मिडियाहरूमा आउनु नेपालसम्म उल्लेख गर्नुपर्छ भनेर जुन चलाउनु भयो र अहिले पनि अब पेपरकै सवालमा धेरै पेपरहरूमा नेपाल सम्बन्धको कुनै न कुनै रूपमा उल्लेख भएकै छ अब तपाईँले इङ्गित गर्नु खोज्नुभएको जस्तो लाग्यो टेलिभिजनमा नेपाल सम्बन्ध चाहिँ जुन अरू अरू सम्बन्ध भनिन्छ आज इसी सम्बन्ध विक्रम सम्बन्ध भनेर नेपाल सम्बन्ध नभनिएको अवस्था छ त्यसमा चाहिँ हामीले चाहिँ अब विभिन्न यो टेलिभिजन एसोसिएसन टेलिभिजन सम्बन्ध संस्थाहरू छन् अथवा सञ्चार मन्त्रालयकै मार्फत पनि त्यो कुरामा चाहिँ त्यो कुरामा पनि बोध गराउन सकिने अवस्था छ त्यो कुरामा पनि ध्यान गराउनु पर्ने आवश्यकता छ र अर्कोतर्फ भनेको अहिले स्थानीय तह जुन चाहिँ अब भनौँ न स्थानीय तह आएपछि स्थानीय तहका विभिन्न स्थानीय तहहरूले आफ्नो लेटर प्याडमा समेत नेपाल सम्बन्धको प्रयोग अनिवार्य गरेको अवस्था पनि छ भनेको हिजोको तुलनामा नेपाल सम्बन्धको प्रयोग चाहिँ अलिक धेरै बढेको अवस्था चाहिँ छ र यसलाई यो त हामी अहिले जुन रूपमा बहस भइरहेको त्यो बहसका सवालमा चाहिँ के गृह कार्य गरेर अघि बढ्नुपर्ने चाहिँ खाँचो छ र अहिले भइरहेको एउटा उपलब्धि पनि हो र धेरै उपलब्धि चाहिँ के भन्नुहोस् धेरै उपलब्धिहरू एकपछि अर्को उपलब्धि हासिल गर्दै गएपछि मान्छेलाई स्वाभाविक रूपमा उत्सव धेरै उत्सव खुसी हुने बढ्दै जाने पनि हुँदो रहेछ त्यो भएको होला अहिले हो तर पनि हामीले बहस छलफल गर्न छाड्नुहुन्न यो नेपाल सम्बन्धकै कुरा गर्दाखेरि नेपालमा संविधान निर्माणको क्रममा सम्बन्धको विषयमा विवाद भयो अन्तत नेपालको संविधानमा सम्बन्धै राखिएन नेपालको संविधान मात्र भनियो त्यहाँ नेपाल सम्बन्ध पनि राखिएन विक्रम सम्बन्ध पनि राखिएन स्पी सम्बन्ध पनि राखिएन सायद नेपाल सम्बन्धको दाबी भएको कारणले नेपाल सम्बन्ध राख्नुपर्छ भन्ने दाबी भएको कारणले त्यो नभएको हुनसक्छ भन्ने मानिसहरूको चाहिँ अनुमान एकातिर छ अर्को नेपालमा चाहिँ सम्बन्धको सवालमा नीति छैन सरकारले परम्परागत रूपमा विक्रम सम्बन्धलाई चलाउँदै आइरहेको व्यावहारिक रूपमा चलाउँदै आइरहेको बाहेक अरू चाहिँ न त स्पी सम्बन्धको सवालमा यस्तो छ न त विक्रम सम्बन्धको सवालमा यस्तो छ न त नेपाल सम्बन्धको सवालमा यस्तो छ भनेर सरकारको नीति नै छैन सरकारले चाहिँ आफ्नो जे पनि काम गर्दाखेरि उसले नीति बनाउनुपर्छ उसले कानुन बनाउनु पर्नेमा कानुनी बनाएको छैन यो कानुन नबनाएको भनेको नि नेपाल सम्बन्धलाई ओझेलोमा पार्ने भन्ने ढङ्गको मानिसहरूको बुझाइ पनि छ तपाईँ कानुनसँग पनि अलिकति जानकार भएको नाताले पत्रकार पनि भएको नाताले तपाईँलाई कस्तो लाग्छ यो कुरा होइन सम्बन्ध सम्बन्ध नीति बनाउनुपर्छ भनेर हामीले सुन्दै आएको हाम्रा चाहिँ आदरणीय व्यक्तित्व स्वर्गीय पद्मरत्न तुलाधरजीले बरोबर हरेक मञ्चमा भाषण गर्नुहुन्थ्यो र उहाँकै संयोजनमा धेरै पटक उहाँ समेत रहनुभएको समिति पनि बनायो सम्बन्ध सम्बन्ध नीति अध्ययन गर्नको लागि तर अब त्यो कुनै पनि अध्ययन चाहिँ समितिको कार्यकाल पुरा हुन पाएन त्यसको विषयमा सरकारी स्तरबाट अध्ययन हुने र बिचमै त्यो हराएर जाने अवस्था रह्यो र त्यो काम पनि एउटा ओझेलमै परेको पटक पटक प्रयास गरेर पनि ओझेलमै परेको हुनाले त्यो सम्बन्धमा सरकारको नीति सरकारको आधिकारिक धारणा चाहिँ आउनुपर्ने चाहिँ हो र एउटा हामीले राख्नुपर्ने हामीले ध्यान आकर्षित गर्नुपर्ने र हाम्रो मागको एउटा केन्द्रबिन्दु यो पनि हो जस्तो लाग्छ हो तपाईँले भने जस्तै सम्बन्ध सम्बन्धमा नेपालमा नीति नै छ नीति नभएका धेरै विषयहरू छन् यो मध्ये चाहिँ एउटा पनि यो पनि हो सम्बन्ध सम्बन्धी कसरी हेर्ने भन्ने चाहिँ छैन हामी यो मुद्दा त यो नेपाल सम्बन्धको यो भिन्टुना आन्दोलनमा लागेका यसमा नेतृत्व गरिरहेकाहरूले खासै ठुलो बहसको रूपमा ल्याइरहेको जस्तो देखिँदैन के भएको उहाँहरूको ध्यान नपुगिरहेको यो विषयमा अहिले यस्तो भयो कि वास्तवमा अब एउटा उत्सव भएपछि हामी अलिक कर्मकाण्डीय ढङ्गमा फस्टेको हुन जस्तो लाग्यो हरेक वर्ष हामी कार्यकारी प्रमुखसँग त्यही माग राखेर हामी जान्छौँ उहाँले भाषण गर्न आउनुहुन्छ बसन्तपुरको दवलीमा होइन अनि अर्को वर्ष पनि त्यही हुन्छ केही हुन्न फेरि हामी माग राख्छौँ भेट्छौँ र उहाँले
प्रतिबद्ध जाहेर गर्यो, माग राख्ने र प्रतिबद्ध डोर्याउने यो चक्र चाहिँ बरोबर चाहिँ धेरै वर्षदेखि दोहोरिँदै आएको अवस्था छ र कतै यो चाहिँ तपाईँले भने यति अरू चिन्तन नहुने कतै यो हाम्रो यस्तै हो भनेर चाहिँ यो गर्नै पर्ने औपचारिकता जस्तो अरू कर्मकाण्ड जस्तो हुँदै गएको हो कि भन्ने पनि भान चाहिँ भएको छ। तपाईँ यो विषयमा कलम चलाउँदै आउनुभएको हिसाबले तपाईँले यो नेपाल सम्बोधको महत्त्वको विषयमा तपाईँले भन्नुपर्दाखेरि लेख्नु पर्दाखेरि कसैले तपाईँलाई सोध्यो भने तपाईँ कसरी बुझाउनु भने एक शब्द भन्दाखेरि नेपालको आफ्नै एउटा नेपाल दुई तिनवटा कुराहरूबाट नेपाल सम्बोधको महत्त्व भने एउटा नेपालमा जुन एउटा हामी सबै नेपालीहरूलाई पूर्वबेचीदेखि पश्चिम महाकालसँग जोड्ने सबै नेपालीलाई नेपाल सम्बोध भन्छ एउटा हाम्रो देशकै नामबाट एउटा चलेको एउटा सम्बोध भइहाल्यो एउटा राष्ट्रिय भावना होइन हाम्रो भन्ने भावना भनेको राष्ट्रिय भावना र वास्तवमा नेपाल सम्बोध एउटा राष्ट्रियताको एउटा ठुलो राष्ट्रिय भावना वृद्धि गर्ने एउटा आधार चाहिँ नेपाल सम्बोध चाहिँ हो। अर्को हामीले अब एउटा तपाईँले अघि नै प्रश्न सोद्धाखेरि यो चाहिँ शङ्करहर साखवालज्यूले जुन जुन सुन बनेपछि ऋण तिर्नु भएको भन्ने एउटा भनौँ न कथा छ धेरै अरू गैर नेवार समुदायहरूले त्यसमा अलिकति उहाँहरूलाई त्यो एउटा किंवदन्ती हो कि त्यो कथा मात्रै हो भन्ने पनि छ र एउटा शङ्करधर साकले जसरी एउटा चाहिँ मतलब चाहिँ त्यति बेलाको राज्य राज्यको त्यति बेलाको राज्यमा जनताको जसलाई ऋण मुक्त गर्ने जुन भावना छ एउटा यो हामी अब एउटा दानको भावना छ जनताको कल्याणको भावना छ साँच्चीकै नेपालको राष्ट्रियतालाई बलियो बनाउनको लागि यी दुईटै कुरा नै असाध्यै महत्त्वपूर्ण भएको छ र यो नेपाल सम्बन्ध चाहिँ राष्ट्रियताको हिसाबले र एउटा हाम्रो भनौँ अब हाम्रो संस्कृतिको धेरै पूजा आजादेखि लिएर धेरैसँग एउटा चाहिँ नभै नहुने सम्बन्ध हो त्यसै अनुसार गर्छौँ भने एउटा हाम्रो अमूल्य संस्कृति हो जसलाई हाम्रो देश बनाउनको लागि देशको राष्ट्रियता बोलाउनको लागि महत्त्वपूर्ण चाहिँ एउटा निजी जस्तो लाग्छ मलाई नेपाल सम्बन्ध। यो नेपाल सम्बन्धकै कुरा गर्दाखेरि यसमा चाहिँ अब धेरै कुरा जोडिएका छन्। अहिले यो लामो समयको इतिहास जोडिएको छ, आन्दोलनको इतिहास जोडिएको छ, यो चाहिँ अभियान चलिरहेको छ र चाहिँ राष्ट्रिय सम्बोध मान्यता पाइसकेको शङ्करधर साकले राष्ट्रिय विभूति घोषणा गरिसकेको यो अवस्थासम्म आइपुग्दाखेरि नेवारहरूले उठाइएको एउटा आन्दोलनबाट चाहिँ नेवारहरूलाई एकता गर्ने काम पनि भौगोलिक रूपमा हिजो अलिकति विभाजित मानसिकता भएकाहरूलाई पनि एकतामा ल्याउने जातिगत रूपमा सांस्कृतिक रूपमा विविधता भएका कारणले अलिकति विभाजित जस्तो भएकाहरूलाई पनि एकता गर्ने यो भिन्टुना आन्दोलनले गरेको छ, भिन्टुना शब्दले गरेको छ, नेपाल सम्बोधले गरेको छ भन्नेहरू पनि छन्। तपाईँलाई कस्तो लाग्छ? सही कुरा हो। वास्तवमा नेपाल सम्बोधको आन्दोलनले भाषिक चेतनाको सवालमा भनौँ न अब तपाईँको यो नेपाल भाषाको नेपाल भाषाको सन्दर्भमा बोल्नुपर्ने हुन्छ हामीले किनभने यो धेरै वर्ष नेपाल नेवार समुदायभित्र नै हामी सीमित रह्यो, नेवार समुदाय अगुवाहरूले नै यसलाई यहाँसम्म ल्याएको हो र यो धेरै कुरामा भाषाको सवालमा होइन भाषा सिकाउनेदेखि सिकाएर नि यो हामी मतलब चाहिँ आफ्नो मातृभाषा बोल्नुपर्छ, नेपाल भाषा बोल्नुपर्छ, यसको महत्त्व छ भन्ने सवालमा पनि यसले यो यसले काम गरेको अवस्था छ। अर्को भनेको नेपालको नेपाल भाषाको सङ्गीतको क्षेत्रमा यही सन्दर्भमा धेरै सङ्गीतहरू धेरै मतलब चाहिँ त्यसमा पनि यसले काम गरेको छ र अधिकारको सवालमा त्यो भनौँ न जातीय समानताको सवालमा भाषिक समानताको सवालमा र पछिल्लो कालखण्डमा त संहिताको सवालमा पहिचानको सवालमा पनि यसले चाहिँ एउटा ठुलो चाहिँ यसले चाहिँ यो आन्दोलनको आधार आन्दोलनमा टेकेर यो यो आन्दोलनमै सेरोफेर यसको हुर्किएको छ। यसकारण यसको यसको यस यो यो नेपाल सम्बोधको अभियानलाई एकातिर हामी वृहत रूपमा गर्नुपर्ने अवस्था पनि छ भाषा संस्कृति आन्दोलनबाट अलग्गिएर, अर्कोतिर यसको जुन हाम्रो भाषा संस्कृतिको आन्दोलनलाई जोडिएर पनि लैजानुपर्ने फरक फरक आवश्यकता नेवार समुदायको त्यो आवश्यकता पनि छ किनभने अब हामी फेरि अर्को सुरु गर्न त सक्दैनौँ। यस कारणले गर्दाखेरि यस यसमा चाहिँ मलाई लागेको तपाईँले अघि नै पनि इङ्गित गर्न खोज्दै आउनुभयो यसमा चाहिँ हाम्रो चाहिँ सञ्चार माध्यमहरूले अथवा चाहिँ यसमा प्रबुद्ध नागरिकहरूले यो विषयमा चाहिँ अलिकति बहस छलफल चाहिँ अझ पनि मलाई आवश्यकता लाग आवश्यक छ यसमा। यो बिचमा अब तपाईँले भनेअनुसार पनि यो भाषिक आन्दोलनको एउटा प्रेरणा, भाषिक आन्दोलनको एउटा आधार, भाषिक अधिकारको सवालमा पनि यो एउटा चाहिँ पक्ष भएको यो नेपाल सम्बोधको आन्दोलन भन्दाखेरि नेवा समुदायको सवालमा त यो भइहाल्यो तर नेवा बाहेकका मातृभाषी समुदायको लागि पनि प्रेरणाको स्रोत एक ढङ्गको चाहिँ जागरण ल्याउने काम पनि यसले गरेको छ भन्ने दावी गर्नेहरू पनि छन्। तपाईँलाई कस्तो लाग्छ? सही कुरा हो। जस्तै पञ्चायतको आन्दोलन त एउटा ठुलो आन्दोलनलाई आन्दोलन
बौद्धले प्रजाको चेतना भोगाउनलाई यही आन्दोलनले त्यो काम गरेको हो नि. हामीले पढ्दै आएका छौँ होइन, हामीले सुन्दै आएका छौँ र मानिसहरूसँग कुरा गर्दै आएका छौँ, त्यो हो. र अर्कोतर्फ अब यस कारण नेवार समुदायभन्दा बाहिरको मानिसलाई यसको महत्त्व भन्नु, यसलाई अब बृहत्तर नेसनल मतलब राष्ट्रियताको भावनासँग जोडिएर चाहिँ लैजानुपर्ने आवश्यकता चाहिँ यो हो. किनभने त्यो नेपाल समुदायमा त कस कुनैको चाहिँ कुनै अरू अन्य समुदायले चाहिँ मतलब चाहिँ खिन्न हुनुपर्ने, त्यसमा चाहिँ औनत्व महसुस नगर्नुपर्ने कारण त छैन. नेपाल भनेपछि सबैको हुने आखिर त हो नि. त्यस कारण यसलाई एउटा अहिले जसरी एउटा चाहिँ देशभक्तिको भावना नेपालीहरूको भावनालाई जोड्नको लागि चाहिँ नेपाल सम्बन्ध चाहिँ एउटा ठुलो चाहिँ एउटा पुल बन्न सक्छ. यो भाषिक आन्दोलनको प्रेरणाको स्रोत चाहिँ बनेको छ मातृभाषी. हजुर, मातृ अनि जस्तै भनौँ फरक फरक छ. अब आदिवासी जनजाति समुदायमा त एउटा भाषिक आन्दोलनको ठुलो चेतना दिने त बनेको छ नि यो, होइन? यो आदिवासी जनजाति समुदायमा त आफ्नो मातृभाषा जोगाउनु पर्ने, आफ्नो नेपाल संस्कृति लिपि संरक्षण गर्नुपर्ने, लिपिको प्रयोग गर्नुपर्ने, त्यसका लागि त यो नेपाल सम्बन्धको आन्दोलन त एउटा ठुलो चाहिँ प्रेरणा चाहिँ बनेको छ. ठुलो त्यसले एउटा नेपाल नेपाल नेपालकै सन्दर्भमा भनौँ भने अधिकारको चेतना वृद्धि गर्नमा नेपाल सम्बन्धको आन्दोलन अग्रणी चाहिँ रहेको छ. अब त्यसमा चाहिँ त्यो अहिले जति ल्याएको छ भएको छ, अब अरू अधिकारहरूको सवालमा पनि यसलाई चाहिँ लैजानुपर्ने पनि अभियन्ताहरूले छलफल गरिरहेका छन्. अहिले भनौँ न यस अब भाषिक समानताको आन्दोलन, जातीयताको आन्दोलन त छ, अब भनौँ न विभिन्न आन्दोलन अरू अन्य मुद्दाहरूसँग पनि जोडेर लाने अवस्था भइरहेको छ. अब त्यस विषयमा चाहिँ अब समाजमा यस्तै भन्ने छैन, बहस छलफलहरू चाहिँ जारी नै छ. अब नयाँ पुस्ताहरूलाई के भन्नुहुन्छ नेपाल सम्बन्धको विषयमा? नयाँ पुस्ता भर्खरका 20-21 वर्षका, भर्खरका 18-19 वर्षका युवाहरूले त तपाईँको चाहिँ नेपाल सम्बन्धको उपलक्ष्यमा शुभकामना हुँदै भिन्टुना भन्नुहुन्छ, तर नेपाल भाषा बोल्नुको सवालमा पनि उहाँहरूले चाहिँ प्रयोग नगरिरहेको जस्तो देखिने, बाजा बजाउँदा नेवार समुदायको बाजा आफ्नै ठिमे बाजा अरू बाजा बजाउने, तर भाषाको सवालमा त उहाँहरू चाहिँ अलिकति पछाडि आफ्नो मातृभाषा छोड्दै गइरहेको छ भन्ने आलोचना स्वयं नेवार समुदायबाटै पनि आइरहेका छन्। यसलाई ती युवाहरूलाई के भन्नुहुन्छ तपाईँ? होइन, अब युवाहरूको स्वाभाविक रूपमा दोष भएन कि, युवाहरू जस्तै हामीले युवाहरू चाहिँ मतलब चाहिँ भनौँ न हामीले भाषा नसिकाएको कारणले उहाँले नसिकेको हो नि, हामीले अब बोल्न छाडेका कारणले उहाँले छ. अब त्यस कारण चाहिँ यो भाषिक सम्बन्धी चेतना भएका मानिसहरूले चाहिँ अब मतलब चाहिँ बोल्नु पर्यो, अभ्यास गर्नु पर्यो. अब हामीलाई अनुभव के छ भन्दाखेरि अझै पनि हामीलाई मलाई हाम्रो चाहिँ स्वर्गीय हाम्रो चाहिँ संविधान सभा सदस्य बुद्ध सामी सम्झना उहाँले चाहिँ यो हामी हाम्रो भाषा नबोल्नु भनेको चाहिँ दास मनोवृत्ति भन्थ्यौँ, च्यो बुद्धि भन्थ्यो. अलिकति हामीमा चाहिँ अलि हामी अलिकति दास मनोवृत्तिबाट हुर्किएका, सधैँदेखि चाहिँ दमनमा छिर्दै आएको हुनाले दास मनोवृत्ति पनि हो कि, त्यस कारण हामीलाई हाम्रो भाषा बोल्न चाहिँ अलिक हिचकिचाहट हुने त्यो छ. र हामीले त्यो मनस्थितिको उपज हो नि एउटा कुरा हो. तर हो एउटा अहिले चाहिँ हिजो हामी चाहिँ खेल्ने घेरा, हिजो हामीसँग चाहिँ भनौँ न मोबाइल हुँदैन थियो, अरू हुँदैन थियो, तर हामी आफ्नै सर्कलमा बस्थ्यौँ, त्यसबाट भाषा सिक्न सजिलो हुन्थ्यो भन्थ्यो. तर अहिले चुनौती पनि छ, अवसर पनि छ युवा पुस्तालाई भाषा सिक्नको लागि, होइन? अहिले चाहिँ उहाँहरूलाई एकैसाथ चाहिँ आफ्नो मातृभाषा गुरुङले गुरुङ भाषा, अथवा लिम्बूले लिम्बू भाषा, नेवारले नेवार नेपाल भाषा जस्तै अरू भाषा सिक्ने अवसर पनि छ, चुनौती पनि छ. त्यस कारण चुनौती र अवसर, यो अवसरलाई चाहिँ हामीले चाहिँ प्रविधिले ल्याएको अवसरलाई सदुपयोग गर्दै चुनौतीलाई चाहिँ चिर्नुपर्छ भन्ने सिकाउँछ. त्यस कारण हाम्रै यो चाहिँ अलिकति दोष चाहिँ हो भन्ने लाग्छ. हामीले सिकाउनु चाहिँ पर्छ, र त्यो नसिकाउनु युवाहरूको दोष भन्दा पनि हाम्रो दोषको रूपमा लिनुपर्छ. सुनिल भरतजी, अन्तमा एउटा कुरा बताइदिनु, सुझावको रूपमा आफ्नो विचार राखिदिनु होला. यो चाहिँ नेपाल सम्बन्धको आन्दोलन गरिरहेका नेतृत्व पङ्क्तिलाई र राज्यलाई तपाईँ के भन्नुहुन्छ? नेपाल सम्बन्ध शङ्करधर साकवा यो नयाँ वर्षको सवाललाई लिएर अब यो चिजमा तपाईँहरूले ध्यान दिनुपर्छ, राज्यले यो चिजमा ध्यान दिनुपर्छ, आन्दोलनकारीहरूले अर्थात् यो अभियन्ताहरूले यो चिजमा ध्यान दिनुपर्छ भनेर के सुझाव दिनुहुन्छ? होइन, अब अहिले राज्यको सवालमा अब हामी राष्ट्रिय सम्बन्ध भनेर भनिसकेपछि के राष्ट्रिय सम्बन्ध भने के, घोषणा गरेर सक्यो हो कि के हुन्छ त्यसको, त्यसको व्यवहारिक मिनिङ के हो त, त्यसको प्रयोग सम्बन्धमा के हुन्छ त, होइन? सिक्कामा प्रयोग हुन्छ कि होइन? अहिले पनि हामी भनौँ न अब लेटर प्यारो लेख्नुपर्छ भनेर माग उठाउन आएको छौँ प्रधानमन्त्रीज्यूले चाहिँ, अब यो ठुलो कुरा होइन यो भनेर उहाँले भन्नुहुन्छ. भनेपछि हाम्रो के कुरा हो, त्यसको व्यवहारिक मिनिङ के हो, त्यो यसमा अलि स्पष्ट हुनुपर्छ. राज्य चाहिँ अलिक जिम्मेवार जवाफदेही हुनुपर्छ यो विषयमा, किन राष्ट्रिय सम्बन्ध भनिसकेपछि त्यो त्यसै
जनता आन्दोलन गर्ने जनता रिझाउनको लागि मात्र भनेको त होइन होला। त्यसकारण यो विषयमा चाहिँ राज्य अलिकति अब त्यत्रो माग पुरा हुँदै आएकोमा अलिकति जिम्मेवार चाहिँ जवाफदेही चाहिँ बन्नुपर्छ र राज्य स्तरबाट यसको संरक्षणका लागि भनौँ न सङ्गरर शाखाको यसको चाहिँ उहाँको चाहिँ मतलब चाहिँ शालिक बनाउनेदेखि उहाँको जीवनी हो यो सबैलाई प्रेरणा दिने पाठ्यक्रम बनाउने सवालदेखि लिएर प्रतिष्ठान बनाउने सवालदेखि लिएर धेरै कुरामा र यो आन्दोलनमा लागेकाहरूलाई सम्मान गर्नेदेखि लिएर धेरै कुरामा राज्य चाहिँ राज्यले गर्नुपर्ने भूमिका बाँकी छ र अहिले हाम्रो चाहिँ तपाईँले भन्नुहोस् यो जुन स्तरमा गठन गर्दै आएको जुन हाम्रो विभिन्न खल मतलब चाहिँ एउटा चाहिँ यो नुना समारोह समिति भयो अब विभिन्न स्तर काठमाडौँको मात्र होइन विभिन्न स्तरमा त्यसलाई चाहिँ एउटा संस्थागत रूपमा चाहिँ अघि बढाउँ जसरी एउटा उदाहरण नै हामी के मध्यपुर थिमीमा सङ्गठन शाखा प्रतिष्ठान उहाँहरूले त्यो प्रतिष्ठान सङ्गठन सम्बन्धी मात्रै अध्ययन गर्दै जुन जुन अहिले संस्थागत विकास गर्नुभयो त्यसरी नै अरूहरूलाई विकास त्यो सम्बन्धी मात्रै अध्ययन गर्ने हिसाबले त्यसरी एउटा त्यसले बाह्रै मैले लबिङ गर्ने हिसाबले अध्ययन त्यसमा एउटा संस्थागत विकास चाहिँ आवश्यक छ र नुना समारोह समिति र यो यसलाई यसलाई उत्सव मनाउनको लागि समिति त उत्सव त बनाउनै पर्छ हेर्नुहोस् त तर साथसाथै त्यो विषयमा गर्नुपर्ने कामको लागि एउटा चाहिँ स्थायी प्रकृतिको संरचना आवश्यक छ र त्यो संरचना बनाउँदै लैजानुपर्छ र अर्को सवाल भनेको हामीले यो नेपाल सम्बन्धलाई गैर नेवार समुदायमा कसरी उहाँहरूले कसरी पुर्याउने उहाँहरूले कसरी लिइरहेका छन् उहाँहरूलाई कुन हिसाबले समेट्ने त्यो पनि एउटा चाहिँ हामीले गृह कार्य गर्नुपर्ने चाहिँ ठुलो आवश्यकता चाहिँ छ। सुनिल वर्धनजी तपाईँ समेटिनुभयो यति धेरै कुरा पठाउनुभयो आफूले गरेका अनुभव गरेका आफूले बुझेका कुराहरू यति धेरै कुरा राखिदिनुभयो यसको लागि धन्यवाद नमस्कार। धन्यवाद मलाई पनि आफ्नो भनाइ राख्ने मौका दिनुभयो तपाईँ लगायत इन्डिजियस टेलिभिजन सबैलाई धन्यवाद नमस्कार नमस्कार।